20 रुपीस को भाई चार वटा भन्न तलाई 40 लाग्छ भाई खिजी ओइ सोमला हुन्छ नि यो चाहिँ हो भने देखाउनु हुने जुन यता त बाटै छैन जस्तो छ नि यता यति सम्म आए अनि बाटै छैन यहाँ चाहिँ जुन हामी कताबाट जाउँ भने सोचिराछौं हैन पहिला त्यो केटाले बङ हाने यहाँ बाटो बाटो हामीले भेटाइसक्यौ हामीले गाइछरु कताबाट जान भने तर यता नि छ यता नि छ अहिले दिन चाहिँ म मलाई डिस्को दे छ मलाई मन पराउँथ्यो पहिला देखि हैन अनि मैले त बाल दिन दिने यसलाई बार प्लस प्लस वेलकम ब्याक टु माई न्यू ब्लग सो आजको ब्लगमा तपाईँलाई स्वागत छ म पनि सन्चै छु तपाईँ पनि सन्चै हुनुहुन्छ होला तर मेरो चाहिँ मार्किट लागेर म गाँड गुलती भइसक्यो मेरो चाहिँ नाक पनि बन्द भएर छ मुख पनि घाँटी दुखिरहेछ अनि जुन केटाहरू चाहिँ अगाडि गइरहेछ अनि हाम्रो चाहिँ स्कुल पनि भ्लगिङ तपाईँलाई किनै कलेजको मात्रै भ्लगिङ देखाउनु भनेर चाहिँ म चाहिँ आज यस्तो भ्लगिङको साथ गइरहेको छु कि जुन चाहिँ भ्लगिङ तपाईँहरूलाई बब्बाल मजा आउनेछ तपाईँहरूलाई अनि जुन चाहिँ के भइरहेछ भने यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ भन्दा नि हाम्रो स्कुल लेने मासतिर चाहिँ एउटा भे भइरहेको रहेछ जुन भेमा चाहिँ मान्छेहरूले यस्तो ढुङढुङ बजाएर त्यो नि भवनको भे मैले त भवनको बेमा कहिले पनि होइन अहिलेसम्म कहिले पनि त्यस्तो डुङडुङ आवाज चाहिँ कहिले सुनेकै सुनेको भवनको बे त ए बिस्तारै बिस्तारै हुन्छ होइन जुन मैले चाहिँ अहिले भर्खरै देखाएँ हो यस्तो अनि यस्तो बबाल होइन मा ढुङ ढुङ आवाज मैले कहिले देखिनँ त्यस्तो चाहिँ तर आजभोलि चाहिँ गर्ने रहेछ सबैले सब भनेको आजभोलि चाहिँ भवन पनि खतरा भइसक्यो क्या जुन चाहिँ मतवालीहरूले चुरो जाडो खाँदैन भन्छ नि आजभोलि होइन आउने सुट्टा तानिरहेको हुन्छ क्या जुन त्यो कामको लागि आएको बब्बाल काम छ त्यो चाहिँ अनि त्यही केटाहरू चाहिँ अगाडि गइरहेछ त्यो केटा चाहिँ किन भन्दा मलाई छोडेर हिँड्छ नि त जुन म चाहिँ के भन्दा म मोटे भयो नि त मोटे भन्दा नि त्यो केटाहरू भन्दा चाहिँ अलिक मोटे नै छ त्यो चाहिँ जस्तो उड्छ यहाँ अगाडि जाँदैछ त्यो दुईजना म त हुन सकिनँ नाकबाट भइरहेछ अनि यहाँ चाहिँ फेरि मेरो मात्रै छाता छ नि त जुन यो मेरो छाता भइहाल्यो होइन यो एउटा उयो यो दुईजना केटा छ नि तिनीहरूको छ नि तिनीहरूको आमा बाबाले किनिदिँदैन तिनीहरूलाई मलाई चाहिँ होइन मलाई चाहिँ किनेर ल्याउँछ तर तिनीहरूको भर्मा भयो नि म बुढोभन्दा भिजेर आउँछु स्कुलबाट मैले म छाता लाँदिनँ भन्छ अनि म प्लास्टिक लान्छु भन्छ पहिला त हामीले प्लास्टिक बोकेर हिँड्थ्यो नि त जुन स्कुल जाँदा पनि हामी प्लास्टिक बोकेर हिँड्थेँ अनि फेरि त्यो यो छाता हुन्छ नि यो छाता जुन यो छाताको त हामीले के बनाइदिन्थ्यो थाहा छ पहिलातिर त हाम्रो मम्मीहरूले त यो त हाफ प्यान्ट बनाइन्थ्यो कि हाफ प्यान्ट बनाएपछि त ए भाइ हाफ प्यान्ट त लगाएर हिँड्नु त्यस्तो हुन्थ्यो क्या हामीलाई त भन्न भन्दा त खुसी खुसी लाग्थ्यो क्या हामीलाई जुन पहिलाको कुराहरू यस्तो ओपी ओपी हुन्थ्यो कि तँ कहाँ गयो भन्त कहाँ गयो पढ यो स्कुल चाहिँ पहिले चाहिँ पढ्यो पढ्दैन यसले स्कुल यो चाहिँ यहाँ र मस्ती गराउने अरू केटीहरूलाई जिस्काउने हो अनि स्कुल यसले पढ्दैन यसले यो गोल खेलाडी हो नि त यसले त दाँत पनि अस्ति नै भाँचेर यसकोमा अनि अहिले चाहिँ यसले त्यही हो नक्कली दाँतहरू लगाउँछ तर त्यो यसको दाँत त होइन पहिला त्यो केटाहरूले बङ हाने यहाँ अगाडि आएको छ नि त अनि त्यसलाई चाहिँ मजबुत बनाएर छ जुन चाहिँ के अरे त्यो के हाल्यो त नि त्यो भन्छ नि त त्यो जुन त्यसलाई टाइट बनाउने जुन त्यसले चाहिँ अगाडि नलाइदिने दारे दाँत बिगारिदिने चाहिँ होइन बनाउने दारे दाँतलाई अन्डरफुल छ अरे जुन हामी चाहिँ यहाँबाट जाँदैछ सक्यो सक्यो अनि देखिन्छ यो चाहिँ भोलि मात्रै देखिन्छ टोटली चाहिँ भोलि देख्छु तपाईँहरूलाई यिनीहरू चाहिँ कता आयो तिमीहरू नपनि नपनि हिँड्छ यिनीहरू त अरे भाइ खाजा खाना पनि आइसक्यौँ यहाँ चाहिँ खाजा दिन्छ रहेछ नि त्यही नै कुलो खालको कुलो दिँदोरहेछ यहाँ अगाडि यहाँ खानुपर्ने हुन्छ यहाँ खाएर खानुहोस् अनि यो चाहिँ के हो यहाँ चाहिँ खाजा खाने ठाउँ हो यो चाहिँ खाजा पानी कुलो बाँडेवाला पानी पुऱ्याउने के हो थाहा छैन अरे भाइ बढिया आयो सबले लुक्स मारेछ यसै हेरेछ के बनाउँदैछ भनेर सोचिरहेको छ सबैले अब चाहिँ हाम्रो जानुपर्ने हुन्छ हामी यहाँ बसिरहेको छौँ अनि यति धेरै आवाज आइरहेको छ कि यस्तो बबल रहेछ भोलि चाहिँ हामीले टोटली सबै देखाउँछौँ जुन चाहिँ हामी यतापट्टि बसिरहेको छौँ यो गुम्बाको यतापट्टि चाहिँ अङ्क्रा दिइरहेको छौँ अनि चाहिँ
पतिहरू यहाँबाट बालिरहेको छ जुन हामीले चाहिँ पाल्न नै पाएनौँ. तर हामी भोलि चाहिँ छिट्टो आएर बाल्ने कोसिसमा छौँ. भोलि चाहिँ हामी छिट्टो आउँछौँ यहाँ चाहिँ. कताबाट लाग्यो यता हावा पानी खानु. हामी डाँडातिर लाग्नेवाला छौँ हावा पानी खाएर अनि त्यतातिर ओह्रालो जानेवाला उतातिर स्टोर म पानी नै स्टोर गरिरहेको छु त्यहाँ चाहिँ जुन यतातिर चाहिँ पानी त्यतिखेर पाउँदैन होला नि त त्यो भएर होला. हामी चाहिँ अहिले यहाँबाट हिँडिसक्यौँ. यसो पुगेर पानी परेको छैन नि त घाम लागिरहेछ. अरे भाइ यताबाट हामीलाई कहाँ पुग्छ भने त्यो चाहिँ थाहा छैन. जुन हामी चाहिँ के कोसिसमा भन्दाखेरि चाहिँ टक्क यता कहिले आएको थिएन नि त हामी घुम्नु. त्यही घुम्नुको मोडमा आइदिएको हामी चाहिँ. यसो जङ्गलै जङ्गल छ यहाँ चाहिँ. यो दुईवटा केटाहरू चाहिँ निराश निराश छ. भोलि चाहिँ हामी आउनु पाउँदैन जस्तो लाग्यो. किन भन्दाखेरि मेरो लुगा नै धोएको छैन भन्दैछ नि त. जुन भोलि लुगा धुइन भने यिनीहरू लगाएर आउनु पाउँदैन. त्यही भएर यिनीहरू चाहिँ लुगा चाहिँ भरिएर धोएर अनि केमा सुकाउने भन्दैछ जुन चाहिँ त्यो आगोतिर. यतातिर चाहिँ के हुन्छ भन्दाखेरि सबैजना यतातिर फोटो खिच्न आउने हो. अनि लाइक यहाँ परतिर चाहिँ रान्टार ओपी देख्छ नि त. ऊ पर सबै लाइन लागेर जाँदैछ यहाँ चाहिँ. हामी एउटै मात्रै बाटो छ नि त. यता त भिड भइहाल्यो. यता थोरै थोरै भिड मकडाहरू सबै यहाँ आएर बसिरहेछ. जुन चाहिँ हावा बोबाल चल्छ यहाँबाट चाहिँ हाम्रो रान्टार देखाउँछौँ म. रान्टार चाहिँ टमाटर देख्दैछ. यस्तो उकालो रहेछ यहाँ चाहिँ. ऊ पर्खडाहरू जुन त्यहाँ चाहिँ सुट्टा मार्नु आएको. यहाँ चाहिँ हामी सुट्टा मार्दैनौँ. सुट्टाले त हाम्रो दिमाग खराब बनाइहाल्छ. अनि चाहिँ के भन्दैछ भन्दा यस्तो उता पर भिड छ नि त. अनि चाहिँ यहाँ फोटो खिचेर अनि खिचेर चाहिँ म फेसबुकमा प्रोफाइल लाग्छु भन्दैछ. जुन चाहिँ म खिचिदिँदिनँ यसको. तेरो म खिचिदिँदिनँ. 5 रुपियाँ पैसा लाग्छ भाइ तेरो. कति के खिच्ने अरे. कतिवटा खिन्थ्यो. कतिवटा 20 रुपिसको भाइ. 4 भयो नि त तँलाई 40 लाग्छ भाइ. किन थाहा छ यस्तो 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 राम्रो फोनबाट तँलाई खिच्नु लागि तर पैसा लाग्छ भाइ. 40 रुपियाँ तँ पनि अलिक धेरै बोलिस. तँ धेरै बोलिस. 4 भनेपछि त 40 रुपियाँ भइहाल्यो. अब तँ धेरै बोलिस न त. यसको चाहिँ म फोटो खिचिदिन्छु. 40 रुपियाँ चाहिँ मेरो कमिहाल्छ. अनि 40 चाहिँ मैले के 10 रुपियाँ हालेर एउटा 50 चाहिँ रिचार्ज किनिहाल्छु. तर केमा पठाइदिनु नि. तैँले मलाई एउटा दियो भने चाहिँ तँलाई म त्यति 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 खिचिदिन्छु तँलाई. तैँले त्यो त्यो फोन मलाई दिइस् भने तँलाई म त्यसै खिचिदिन्छु तँलाई भाइ. 4 त्यसै खिचिदिन्छु. यसलाई चाहिँ म त्यसै त्यसको पैसा म लिँदिनँ. म जुन छुइनँ नि त त्यस्तो अर्काको पैसा लुट्ने खालको खाने खालको होइन नि त. म यसको चाहिँ म फोटो खिचिदिन्छु. तेरो भिडियो गरिदिँदैछु म. तँलाई भिडियो नि चाहिन्छ होला एउटा. यसो मैले भिडियो गरेँ चाहिँ यसलाई थाहा नै छैन यसलाई चाहिँ. म यहाँबाट यति ठाउँ देख्ने यस्तो बबलबाट ठाउँ देख्ने. यो परेको छ नि. हो थाहा छ तपाईँलाई ढोडिनी हो. अनि जुन फिदिङ पनि देख्छ. फिदिङ पनि देखिरहेको छ. हामीले सब कति ठाउँ देख्ने. हाम्रो हाम्रो घुमन्टाहरू घुमन्टा छ नि जुन त्यहाँ भाइ यत्रो यत्रो छ घुमन्टा त. तर यस्तो होइन अरूभन्दा चाहिँ बबालसम्म परेको देखिरहेको छ. ऊ पारिपट्टि छ हाम्रो घुमन्टा चाहिँ. जुन यो यसको क्यामेरा चाहिँ देख्दैन होला. खाजा अलिअलि म देख्छ. ऊ के क्यामेरा चाहिँ डढेर लागेको जस्तो छ. जुन चाहिँ घर घरको त्यो फोर डढाएको जस्तो लाग्यो मलाई चाहिँ. मलाई चाहिँ अब चाहिँ के कस्तो लागेको छ. यो परको यो हाम्रो छ नि रान्टार. रान्टार त भाइ मुनि छ. म त माथि छु. हाम्रो फोटो सोटो पनि हामीले खिचिसक्यौँ. यो कुरा चाहिँ टुस टुस गर्दै हिँड्दैछ. अरे भाइ यहाँबाट कहाँ पुग्छ हामीलाई थाहै छैन. यो त अस्ति त भन्दै थियो चान्डाँडा हो अरे भन्दै थियो. हामीले चाहिँ सुनिरहेको थियो त्यस्तो चाहिँ. तर जुन हामी यहाँ त हिँडेको छैनौँ नि त. हामी त त्यस्तो भएर हामीलाई केही लागेको छैन. हामी चाहिँ यस्तो जाने हो. यताबाट सबै जाने हो. यो डाँडा डाँडा जाने हो. कुन डाँडा पुग्ने रहेछ कहाँ पुग्ने रहेछ हामीले मूल्याङ्कन गरेर अनि चाहिँ हाम्रो हुन्छ फाइदाजनक कुराहरू. जुन केटाहरूलाई चाहिँ मैले छोडिदिनुपर्ने हुन्छ. जुन ठाउँहरू भनेको चाहिँ कस्तो भने अरूले भन्दा चाहिँ हामीले छिटो देख्न पाऊँ भन्ने हुन्छ नि त. मलाई चाहिँ त्यस्तो लाग्छ. यता चाहिँ फेरि घाँस काट्नु नै आउँछ क्या. जो मैले चाहिँ यतातिर घाँस काटेको मान्छे चाहिँ अहिलेसम्म देखेँ. अहिले चाहिँ देखेको छुइनँ. यिनीहरू भनेको चाहिँ मान्छेहरू भनेको चाहिँ के भन्दा सबैजना अहिले गुम्बा गएको छ नि त. गुम्बा चाहिँ त्यहाँनिर लामा पढाएर हुन्छ प्रवचन. यस्तो मलाई सबसे भन्दा लामा लामाहरूमा यस्तो त्यो प्यापटा बजाउने यस्तो निन्द्रा लाग्छ क्या मलाई त. त्यस्तो भएर हुन्छ. अनि प्रवचन यस्तो जसले होइन जसले चाहिँ प्रवचन सुन्दा यताउता सुन्दाखेरि अलिक झापझाप निन्द्रा लाग्छ नि. त्यसले चाहिँ होइन अरूमा आ त्यसले ध्यान गाह्रै छैन. त्यही एउटा कुरा मात्रै त्यही सुनेको मात्रै त्यो भएर चाहिँ त्यसलाई निन्द्रा लाग्यो अरे क्या. अरे मैले यहाँ चाहिँ के देखेँ भन्दाखेरि मान्छेहरूको च्यानहरू देखिन्छ क्या. बढिया छ यहाँ चाहिँ यो मान्छेहरू. मैले भनेको थिएँ नि मान्छेहरूको च्यान कपुर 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 रे यहाँ ए भाइ हातले चाहिँ यस्तो अमला हुन्छ नि. यो चाहिँ हो भने देखाउनु हुँदैन क्या हामीले. यहाँ यो जुन ठाटाडो भइरहेको छ नि यो सब यहाँ सबै मान्छे होइन मान्छे राखेको क्या. त्यो हो रहेछ हामीलाई थाहा भइसक्यो. लाग्दै थियो हो रहेछ ठ्याक्कै
अरे भाइ यहाँ चाहिँ यस्तो जानु पर्ने हुन्छ यता यहाँ कस्तो यहाँबाट यस्तो उकालो उकालो छ अनि फेरि यत्रो डाँडामा लिएर टक्कर राख्यौँ कसरी सहयोग क्या यो मान्छेहरूले कसरी बुक्नु सहयोग मान्छेलाई त मान्छेले बुक्नु पऱ्यो हेलिकप्टरबाट जाने त पुरै आउँदैन फेरि यो हो क्या कसरी चाहिँ गऱ्यो भन्ने चाहिँ यस्तो यहाँबाट चाहिँ होइन मान्छे लोड्यो भने चाहिँ तल्लो रोड पुग्ने अवस्थाहरू रहेछ यहाँ चाहिँ अप्ठ्यारो अवस्था छ यहाँ चाहिँ यो हाम्रो चाहिँ खासमा चाहिँ के हुन्छ भन्दा सबैको डाँडा डाँडा अनि दमेक हामी छेत्री बाहुन पनि हुन्छ होइन त्यस्तै दमेकामी भनौँ न मैले देखेको अनुसार दमेकामीहरूको चाहिँ खोला लाने गर्छ अनि हाम्रो चाहिँ डाँडातिर अनि यहाँ माथि नि एउटा च्यान छ यता यो छ नि यो डाँडा डाँडा यो यहाँबाट पनि च्यान छ तर हामी त्यहाँ जान्दैनौँ त्यहाँ गयो भने त हामी त टाइम वेस्ट भइहाल्छ जुन हामी चाहिँ जानेवाला भनेको यता तल हो अस्ति नै त हामी त यहाँ त सरहरूले त्यो जुन हाम्रो जग्गावाला हेऱ्यौँ न जग्गावाला मर्दाखेरि त यहीँ यहाँ न यो टाढोमा बसेर हामीले त्यो बिस्कुटहरू दिन्छ नि त यहाँ पछि त अनि हामीलाई ल्याएर आएर हामीले खाएको थियौँ यहाँ चाहिँ के देख्यो भन्दाखेरि स्विमिङ पुल जस्तो छ केटाहरू चाहिँ यहाँ खेल्ने भन्दै छ पौडी तर यहाँ खेल्यो भने चाहिँ केटाहरूको गाडुले त्यो मस्काइदिइहाल्छ जुन यस्तो छ यहाँ चाहिँ हामी यस्तोहरू गयो भने चाहिँ होइन तपाईँहरूको चाहिँ मस्किहाल्छ होइन जाडो भइहाल्छ चिसो भइहाल्छ जुन यता त बाटै छैन जस्तो छ नि यता यतिसम्म आएँ अनि बाटै छैन यहाँ चाहिँ जुन हामी कताबाट जाउँ भनेर सोचिरहेको छौँ हामी यस्तो यो टक्क टक्क जानुपर्ने हुन्छ यतै तल बाटोमा थाहा नभए पनि एकडाहरू चाहिँ यहाँ त माथिबाट जाँदैछ जुन भनेको पल्लोपट्टि बाटो छ नि त म चाहिँ तल्लोपट्टिबाट हिँडेको चट्टै तल झारिदिएको है यहाँ छ बाटो चाहिँ जुन यो बाटोबाट चाहिँ हामी तल पुग्न सक्छौँ भन्ने यो कुराहरू यहीँ मात्रै जा एक्लै जा भन्ने म चाहिँ गइदिएको नि त जुन हामीलाई छिटो भयो भने चाहिँ हुन्छ राम्रो कुरा भन्ने हो नि त मेरो चाहिँ यहाँ चाहिँ गाईको गोठहरू रहेछ लाइक यतातिर यहाँ चाहिँ हामीले के देख्यौँ भन्दा यहाँ अगाडि चाहिँ एउटा कुत्ता छ त्यसले चाहिँ हामीलाई टोक्यो भने त्यसले त कान मस्काइँदो जस्तो लागिरहेछ जुन हामी बाटो जानुपर्ने यही हो कुत्ता छ यहाँ यहाँ यहीँ यसलाई चाहिँ यहीँ बाँधेर रहेछ यसले त हामीले त खान्छ जस्तो लागिरहेछ यसलाई यस्तो खतरा होला नि त्यो खतरा रहेछ हामी खतरा भाइ हामी खतरा भाइ त्यो डराइस हामीलाई होइन हामी तिनजना थियौँ नि त जहिले मैले लट्ठी पुगेँ जस्तो गरेर हिँडेको थियो नि त त्यसलाई त डर लागिहाल्यो फेरि जसलाई पनि लट्ठी पुगेर कमै पट्टा भनेर हिँडेपछि त फेरि डर त लाग्नु पर्ने हुन्छ नि त त्यसलाई त्यसको पनि ज्यान हो त्यो बस्नुपर्ने हुन्छ सोचेको थिइनँ म यस्तो बाटोमा हिँड्छु भनेर जुन चाहिँ हामीलाई थाहै छैन बाटो कता पुग्छ भनेर यो केटाहरूलाई त थाहा थियो होला किन भन्दै उहिलेदेखि नै हाल्छ केटी भेट्नु बाटो हिँड्थ्यो नि त म चाहिँ यस्तो बाटो हिँड्दा हिँड्दिनँ हामीले एउटा बाटो देखिसक्यौँ यहाँ अगाडि जुन ओह्रालो जान्छ अरे त्यो बाटो चाहिँ होइन त्यो बाटो देखेर चाहिँ हामीले के सोच्नु पऱ्यो हामी चाहिँ पुग्छौँ त्यो गन्तव्य हाम्रो टुक्टुक्टुक पुग्छौँ हामी भनेर सोचिहाल्नुपर्छ यहाँ छ अगाडि बाटो बाटो हामीले भेटाइसक्यौँ हामीले गाइसहरू कताबाट जानुपर्ने यताउता यताबाट जानुपर्ने रहेछ जुन चाहिँ हाम्रो लाइक चाहिँ लाइकदार बबाल हुन्छ मजा आउँछ हो केटाहरूलाई त छोडिदिउँ के हो भन्ने मलाई लागिरहेको छ जुन केटाहरूले चाहिँ मस्तीहरू गर्दैन नि त मेरो छेउमा चाहिँ केटाहरू के गरेर हुन्छ भन्दाखेरि है भन्दै लोडे झन्दै भनेर म भन्दिनँ यो त फिक्स तपाईँहरूको नाटक है फेरि चुट्टा तान्ने मान्छेहरूले के भन्छ म चुट्टा तान्ने राजा हो भन्छ नि तिनीहरूको चाहिँ पछि चाहिँ चुट्टा तानेर फोक्सोमा क्यान्सल हुन्छ नि त पछि आई मेरो सम्पत्ति सक्यो भन्ने हुन्छ अहिले चाहिँ भाइ तिमीहरूले अहिले त 10-20 रुपियाँ खान्छस् होइन 10 रुपियाँ खान्छस् अनि एक दुई दिन पछाडि 20 रुपियाँ खान्छस् 30 रुपियाँ खान्छस् 40 रुपियाँ खान्छस् तैँले दिनमा एकबाट खान थाल्छस् तब चाहिँ तँलाई थाहा हुन्छ क्या अरे भाइ कसरी यस्तो भयो भन्ने हुन्छ क्या तिमीहरूलाई फोक्सोमा क्यान्सर भयो फेरि तिमीहरूको मजा एउटा केटा चाहिँ के भयो भने त हामीसँग कुरै त्यसको त हाम्रो कुरै मिल्दैन क्या त्यसको त उपरबाट जान्दैछ कुरा नमिल्छ कुत्ता छ त्यो चाहिँ अनि यहाँ हामी दुईजना भनेको चाहिँ जहिले सँगसँगै हिँड्यो आउने भनेको चाहिँ त्यो बाटो हेर यहीँ जोडिन्छ क्या दुइटा बाटो यहीँ आउने यो चाहिँ तर त्यो लामो बाटो छ त्यो चाहिँ हामी छिटो आएन नि त माथि यस्तो बबाल म्यानेज गरेको पुलाउ मिठो त्यो यार क्याचिङ ब्रो चाहिँ गाइस पैसा कमाउने दौडमा सपना मेरो कहाँ छुट्यो मलाई नै थाहा भएन पैसा कमाउने सोचमा यो छन्द मान्छेहरूको केटाहरूको त च्वासै बस्ने के बानी भयो भन्दाखेरि जहाँ पुगेर यता माथि गयो उता गयो होइन एकचोटि होइन स्कुल चाहिँ एकचोटि आउनै पर्ने क्या यिनीहरूलाई छुट्टी भइसक्यो स्कुलको तर यिनीहरूलाई आउनुपर्ने बानी गाडगुले त यिनीहरूको मास्क छ्या छ्या कस्तो बानी हो मलाई त जहिले यहाँ स्कुलमा लिएर सक्यो अहिले यहाँ ग्राउन्डमा आइपुगिसके ग्राउन्डमा कोही पनि छैन अनि केटाहरू चाहिँ केटीहरू जिस्काउनु गइरहेछ भित्र अनि केटाहरूलाई एकछिन वेट गर्नुपर्ने हुन्छ मैले दुईजना केटीहरू छ नि यता र यता पनि छ यता पनि छ मलाई जिस्काउँदैछ
तिमीलाई चाहिँ म बिस्तारै नजाऊ भन्छु, ओह्रालोमा लोड्छौ। बाई बाई, अह होइन बिस्तारै जाऊ भनेको, छिटो नजाऊ लोड्छौ तिमी। केटीहरूलाई त गफ हालिदिइहालेँ मैले, अनि केटीहरूले त मलाई मन पराउँथ्यो पहिलादेखि होइन, अनि मैले त भाल दिन्थिनँ यिनीहरूलाई, अनि यिनीहरूलाई त्यही हो भाल दिन्थिनँ यिनीहरूलाई चाहिँ मेरो, अनि त्यो मलाई मन पराउँथ्यो क्या होइन, यिनीहरूले भ्लग गएर हेर मलाई मन पराउँथ्यो यिनीहरूले। मैले सो अहिले चाहिँ हामी घर फ्यो आइपुग्न आँटिसक्यौँ, अनि टक्क अरे भाइ के हो यो चाहिँ, तँलाई देखिस् तपाईँलाई देखोस् के भाइ कमिला आम्मा यहाँ पर्छ कमिला जुत्ता जुत्ता नि चढ्नु थाले, तर यसलाई मार्नु चाहिँ हुँदैन अरे, तर यति धेरै कमिला कि मारो म चाहिँ यार माशाल्ला चोर कमिला भए चाहिँ मारिदिन्थ्यो मान्छेहरूलाई त, एकचोटि टोकेपछि बार बार तुस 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 गरिबस्छ नि त। सो गाइज म घर पनि आइसकेँ फाइनली, अनि मैले भन्छु टोटली खाइसकेँ, अनि आजको भिडियो त्यति व्यवस्था हुन्छ, अनि भोलि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि हामी गुम्बा जान्छौँ भोलि चाहिँ, बिहान नै जान्छौँ न त, अनि बिहानै गयो भने चाहिँ मोबाइल मजा आउँछ सबै हामीले देख्न पाइहाल्छौँ, अनि आजको भिडियो त्यति व्यवस्था हुँदै, अनि लास्टमा जानु कमेन्ट सम्म यताउता छोडिदिनु होला, सब्सक्राइब गर्नु छैन नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट यताउता छोडेर, अनि अर्को भिडियोको लागि भिडियो हेर्नको लागि तैतामा डर्नु होला, अनि बाई बाई गाइज, नेक्स्ट ब्लग ओपी आउनेछ बब्बा लाउनेवाला छ।